हेलो गाइजहरू, के छ सन्चै हुनुहुन्छ? तपाईँहरूलाई यो मेरो भिडियोमा स्वागत छ। सुरुमा त म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ श्याम रावल, घर चाहिँ अछाम। म चाहिँ आजभोलि नेपालगञ्जमा पढ्छु। मेरो पढाइको बारेमा भन्दाखेरि चाहिँ म चाहिँ जियोमेट्रिक इन्जिनियर पढ्छु। जियोमेट्रिक इन्जिनियर डिप्लोमा इन जियोमेट्रिक इन्जिनियर पढ्छु। अनि आजभोलि चाहिँ मेरो त्यस्तै अलि कलेजतिर भएर पढाइ छ भनौँ। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरू चाहिँ मेरो यो चाहिँ यसो हेर्दाखेरि चाहिँ मेरो यो भिडियो चाहिँ युट्युबमा फर्स्ट भिडियो हो। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस, सपोर्ट गरिदिनु होला। त्यसै कारणले म चाहिँ आज चाहिँ यता घुम्नतिर निस्केको। त्यति राम्रो वातावरण त छैन नेपालगञ्जमा, गर्मी चाहिँ आजभोलि अलि कम छ, त्यति राम्रो वातावरण छैन। तर पनि यस्तो मेरो युट्युबका साथीहरू भनौँ, युट्युबमा एउटा भिडियो बनाऊँ भनेर चाहिँ म चाहिँ यता आइदिएको। आज आफ्ना मनका कुराहरू राख्न भनौँ न, आफ्नो कुराहरू राख्नलाई, आफ्नो परिचय दिनलाई। अनि मेरो परिचय भन्दाखेरि गाइस, अब म चाहिँ घर पहिला गाउँतिर पढेको, बट यता अब 10 क्लास पास गरेर चाहिँ म यता नेपालगञ्जमा पढ्न आएको। 10 क्लास पासपछि मेरो नाम त भनिसकेँ गाइस। अनि म तपाईँहरूलाई आज त्यस्तै आफ्नो बारेमा केही कुराहरू भन्नलाई आएको। देख्न सक्नुहुन्छ यता चाहिँ यो नेपालगञ्ज, उताको चाहिँ नेपालगञ्ज सहर हो। यता चाहिँ बस्तीहरू छन् यता। अनि यता चाहिँ त्यस्तै न खेतहरू भयो, खाली जग्गाहरू छन्। अनि म चाहिँ यस्तो घुम्नको लागि चाहिँ, मेरो साथी चाहिँ उता जङ्गलतिर भनौँ न उता गएको छन्। म चाहिँ यता, ऊ चाहिँ भिडियोमा आउन चाहन्नन्, किनकि ऊ चाहिँ त्यति भिडियोमा आउन चाहन्नन्, लाज लाग्छ रे। अनि म तपाईँहरूलाई यस्तै हो एउटा कुरा भन्दा पनि यस्तो केही कुराहरू भन्छु तपाईँहरू गाइस। अनि अर्को कुरा, तपाईँहरू सबैजना मिलेर मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला गाइस। किनकि मान्छेको एउटा सोच हुन्छ कि युट्युबमा पनि मान्छे एउटा भ्लगिङ गरेर चाहिँ केही गर्छ भनेपछि तपाईँहरूले सहयोग गरिदिनु होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि यस्तो छ यतातिर, यस्तो छ यतातिर। अनि यो चाहिँ अरू कुराहरू म पछाडि देखाउन चाहन्छु गाइस। यस्तै हो गाइस, त्यस कारणले मैले चाहिँ क्यामेरा ब्याक गरेँ। यो चाहिँ नेपालगञ्ज यस्तो यस्तो छ। यस्तो छ गाइस नेपालगञ्जको वातावरण भनौँ न। के छ तपाईँहरूको सुनाउनु होला। मेरो चाहिँ एकदम ठिक छ। अनि चाहिँ अहिले चाहिँ मेरो साथी आएको छ यता। आइजाऊ न, आइजाऊ, जाऊँ उता। हामी चाहिँ अब रुमतिर निस्किन लागेको गाइज। अनि के छैन, आउन के हुन्न। यो चाहिँ युट्युबमा आउँछ गाइजहरू। युट्युबमा सब्सक्राइबर त छैनन्, तर पनि हालौँ न, ट्राई हानौँ न भनेर चाहिँ हामी चाहिँ लाइक, सब्सक्राइब एन्ड सेयर, सपोर्ट द दिस म्यान इन युट्युब च्यानल श्याम रावल। त्यस कारणले रावल ब्लग हो युट्युब च्यानलको नाम चाहिँ। अहिले चाहिँ हामी निस्किन लागेको। के भन्नु पर्यो मेरो युट्युब च्यानललाई? हेलो गाइज, हियर इज द म्यान श्याम रावल एन्ड माई नेम इज प्रकाश जैसी। हामी चाहिँ अब आज यसो बाहिरतिर नेपालगञ्ज निस्केको। अब भ्लगिङ भइरहेछ यहाँ। हामी यस्तो अब निस्केर घुम्न गरेर अब रुमतिर जान लाग्यो। अनि गाइज, युट्युब च्यानल रावल भ्लगलाई सब्सक्राइब गरेर, लाइक एन्ड कमेन्ट गरेर सपोर्ट गर्नु हुन अनुरोध गर्दछु। सकियो अब तिम्रो कुरा होइन। यति भन्दै गाइज अब चाहिँ हामी चाहिँ रुमतिर लाग्न लागिसक्यौँ। यस्तो छ, यता पनि छ है दामी वातावरण भनौँ न। राम्रो लाग्यो नेपालगञ्जको। गाउँतिर त्यही भन्दा राम्रो हुन्छ, तर पनि नेपालगञ्जको हिसाबका लागि बाहिरतिर निस्केन एकदम राम्रो ठाउँ हो यो। यो चाहिँ कोरियनपुर भन्दा पनि यो ठाउँको नाम चाहिँ इन्द्रपुर हो गाइज। हामी अब रोडतिर पुग्न लाग्यौँ यता।
रोडतिर पुगेर हामी बिस्तारै रुमतिर जाँदैछौँ। त हामी गेम पनि खेल्थ्यौँ तर आज गेम खेल्न गएनौँ किनकि कति गेम खेल्नु एकदिन भ्लगिङ पनि गरौँ। तपाईँहरूलाई म गेमको पनि एउटा भ्लग बनाएर चाहिँ तपाईँहरूलाई देखाउँछु मैले, सबैजनाले हेरिदिनु होला। त्यस्तै हो गाइज। अरू कुरा तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरू कुनै भ्लगिङमा चाहिँ नयाँ नयाँ कुराहरू देखाउँछ, बिस्तारै बिस्तारै म आफ्नो केही कुराहरू सुधार गरेर चाहिँ नयाँ नयाँ कुराहरू तपाईँलाई देखाउँछु मैले। केही नयाँ कुरा गर्न तपाईँहरूले भन्नुहुन्छ होला, के भ्लगिङ गरे जस्तो पनि लाग्छ होला, त्यस कारणले अझै बोर नमानिदिनु होला, सबै भिडियो हेरिदिनु होला। त्यही हो गाइज। सब्सक्राइब गरेर जोडिनु चाहिँ पक्कै पनि नभुल्नु होला। जस्तै तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ म चाहिँ राम्रो राम्रो भिडियोहरू राम्रो राम्रो क्वालिटीमा भिडियोहरू बनाउँछु, मलाई अवसर मिल्नेछ। अहिले चाहिँ हामी रोडतिर पुगिसकेका छौँ गाइज। गाडी आइरहेछ है। यता चाहिँ क्रिकेट खेलिरहेछन् होइन, क्रिकेट खेलिरहेछन् यता। अनि हामी चाहिँ हिँडेको हिँडे रोडतिर। क्रिकेट खेल्न मिल्छ भने क्रिकेट खेलौँ न, यस्तो न यार। हेलो, यता भाइहरू साना बच्चा बच्चीहरू क्रिकेट खेलिरहेछन्, हामी पनि क्रिकेट खेलौँ भनेर हो कि। साउन्ड चाहिँ बाहिरको साउन्ड धेरै सुनिन्छ होला गाइज, के गर्नु, राम्रो किसिमको उ छैन होइन, मोबाइलबाट गरिन्छ। अब चाहिँ राम्रो किसिमको उ आउँदैन त, मान्छेहरू हेरिरहेछन् हामीलाई। यस्तो छ पानीपुरीको दाइ छ त यार, पानीपुरी खानुपर्छ के हो, तर नखाम पानीपुरी किनकि पानीपुरी खानुहुन्न होइन। स्वास्थ्यको लागि फाइदाजनक छैन जङ्क फुड चाहिँ स्वास्थ्यको लागि फाइदाजनक छैन गाइज। कसै मान्छे खाना चाहने मान्छेहरू चाहिँ खाइहाल्छन् होइन, खानेहरूको लागि चाहिँ केही पनि भन्न सकिन्न। त्यही हो गाइज। अहिले चाहिँ हामी रोडतिर हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ पछाडिको रोड। तर एक हिसाबले हेर्दाखेरि चाहिँ यो रोड चाहिँ अलि राम्रो छ कि होइन, तर फोहोर चाहिँ फोहोरै छ भनौँ। नेपालको त मात्र सफा चाहिँ हुन्न गाइज। अब यो नाला टाइपको भनौँ कि यो के भनौँ, इट्टा गरायो होइन, इट्टा उत्पादन गरे अब यताबाट हुनसक्छ भन्ने हाम्रो अनुमान चाहिँ हो, तर चाहिँ के हो थाहा छैन। कस्तो चाहिँ गाइज फोहोर हेर्नु न यस्तो। तर चाहिँ नेपालगञ्ज नगरपालिकाले चाहिँ के गर्नु पर्यो यसको लागि पनि होइन। त्यति भन्दै बिदा भएँ गाइजहरू। नेक्स्ट भ्लगमा तपाईँहरू भेट्नु होला, म भिडियो हाल्दै गर्छु, तपाईँले हेर्दै गर्नु होला। अब चाहिँ हामी रुम पुग्न लागिसकेछौँ, अनि चाहिँ अब रुम पुगेर चाहिँ भिडियो हाल्छु मैले, तपाईँहरूले हेरिदिनु होला। धन्यवाद, बाई।